ल हैन अस्तिकै हामी कन्टिन्यू गर्छौं हैन हामी के म्यापसम्म पढिरहेको थियो त्यसैलाई कन्टिन्यू गर्छौं है लेट्स गेट स्टार्टेड है ओके हामीले पढेर भ्याएको भनेको यति सबै पढेको थियो यो नि पढेको थियो पढिसक्यो ओके मिड टर्म म्याक्सिमम पढ्यो है ल हामीले पढिरहेको भनेको के म्याप पढेको थियो हैन के म्यापमा चाहिँ अब त्यसलाई कसरी के अरे कतिवटा भेरिएबलको कतिवटा स्क्वायर भएको के म्याप बन्छ अनि त्यो भेरिएबललाई कसरी प्लेस गर्ने हैन अनि त्यसपछि के अरे कतिवटा स्क्वायर बक्स हुन्छ हैन अनि हामीले ग्रुप गर्न मिल्छ कोलाई ग्रुप गर्न मिल्छ हैन एउटा सिंगल कसैसँग ग्रुप भएन भने त्यसलाई हामीले आइसोलेटेड टर्म भन्छ हैन त्यसपछि हामीले ग्रुप गर्न मिल्यो भनेको पेयरमा आइदर दुईटाको कि क्वाडमा चारवटाको त्यसपछि अक्टल हैन कि त्यसपछि हामीले के अरे आठवटाको अक्टल भयो त्यसपछि 16 वटाको भनेको 2 को पावरमा चाहिँ वी क्यान ग्रुप है अनि अनि हामीले चाहिँ अर्को कुरा के पनि ध्यान दिनु पर्यो भने हामीले के अरे के म्यापमा फिल गर्दा चाहिँ के अरे पिओएस को लागि गरेछ भने हामीले 0 फिल गर्नुपर्छ 0 लाई ग्रुप गर्नुपर्छ अनि एसओपी को लागि गरेछ भने हामीले 1 फिल गर्नुपर्छ अनि 1 लाई ग्रुपिङ गर्नुपर्छ है ल अनि रिडन्डेन्ट ग्रुप छ भने भनेको मतलब कुनै पनि एउटा यस्तो ग्रुप जुन अरूसँग सबैसँग पेयर भएको छ सबै एलिमेन्टहरु कुनै पनि एउटा ग्रुपको सबै एलिमेन्टहरु अर्कोसँग पनि अलरेडी इन पेयरमा छ भने वी कल देम एज रिडन्डेन्ट ग्रुप सो वी हैव टु एक्सक्लुड देम एज वेल है त्यो पनि एक्सक्लुड गर्नु पर्यो त्यसपछि हामीले सिम्पली हाम्रो सिम्प्लिफिकेसन प्रोसेस भनेको त्यही आउँछ प्लटिङ गर्नु पर्यो एसओपी छ भने 1 पिओएस छ भने 0 अनि ग्रुपिङ गर्ने त्यसपछि ग्रुपिङ गर्ने टेक्निक भनेको चाहिँ आइसोलेटेड टर्ममा पेयरमा क्वाडमा अक्टेटमा हेक्समा भयो अनि एडजेसेन्ट सेलहरु मात्र हामीले पेयरिङ गर्न पाउँछ हामीले यस्तो डायगोनल पेयर गर्न पाउँदैन हैन यहाँको चारवटा एडजेसेन्ट हुन्छ यो एडजेसेन्ट हुन्छ भनेको अप र डाउन अनि राइट र लेफ्टतिर एडजेसेन्ट भन्न मिल्छ हैन तर हामीले के अरे डायगोनललाई चाहिँ हामीले एडजेसेन्ट पेयर भन्न मिल्दैन सो दैट वी क्यान ग्रुप देम लाइक दिस हैन अनि यो ग्रुपिङ गर्ने टेक्निक अस्ति हामीले हेरिसकेको थियौं अनि ग्रुपिङ गरेर मात्र हुँदैन हामीले के पनि गर्नु पर्यो रिडन्डेन्ट ग्रुप छ भने त्यो पनि हटाउनु पर्यो अनि फाइनली के गर्नु पर्यो हामीले त्यो ग्रुपिङ गरेकोबाट चाहिँ अब हामीले भ्यालु एक्सट्र्याक्ट गर्नु पर्यो र हामीले बुलियन एक्सप्रेसन चाहिँ के गर्नु पर्यो एक्सट्र्याक्ट गर्नु पर्यो यो अस्तिसम्म यहाँसम्म भएको थियो है अनि यो मैले त तिमीहरूलाई प्र्याक्टिस गर भनेर यो सम्म दिएँ है ओके ल ठिक छ है ल अब जाँचमा आउने क्वेसन गरौँ हैन आज हामीले जाँचमा आउने क्वेसन गर्छौं ल अस्तिकै कन्टिन्यू छ यो पनि है हामीलाई त जाँचमा यसरी दिँदैन खास गरी हैन हामीलाई जाँचमा अहिले कसरी दिन्छ अहिले म भन्छु यो त जस्ट हामीलाई एउटा मैले कसरी गर्छ मात्र यहाँ देखाइराछु अनि ओके ल अब यसलाई फिल गर्नुपर्ने पहिला तिमीले यहाँ त तीनटा भेरिएबल रहेछ किनकि यहाँ एबीसी तीनटा भेरिएबल मात्र देखाइराछ त्यही भएर यतातिर ए यतातिर बीसी यतातिर दुईटा राख्दैन यतातिर सिंगल के अरे यतातिर दुईटा राख्छ भने यता मैले अस्ति देखाइसकेलाई आइदर हामी होरिजोन्टली अर भर्टिकली जसरी गर्न सक्छौ गर तर मैले चाहिँ यसरी नै गरिरहेको छु त्यो तिमीलाई जसरी लाग्छ यु क्यान युज देम है ल अब मैले सपोज सिम एउटा एक्जाम्पल मात्र देखाइरहेको तिमीलाई हैन सपोज दिस इज माई एउटा बुलियन एक्सप्रेसन है जहाँ चाहिँ ए बार बी बार सी बार प्लस ए बार बी सी बार छ एन्ड सो अन यो मेरो के फर्ममा छ एसओपी बिकज लास्ट टर्म भने लास्ट जुन चाहिँ एक्सप्रेसन हुन्छ नि त्यो सबै केमा छ मेरो अरमा छ सो दैट दिस इज माई सम अफ प्रोडक्टहरुको के भइरहेछ लास्टमा सम भइरहेछ अब पनि तिमीहरु कन्फ्युज हुनु भएन कि यो एसओपीमा छ कि पिओएसमा छ एसओपी भन्यो भने हाम्रो मिन टर्म भन्छ पिओएस भन्यो भने हाम्रो म्याक्स टर्म भन्छ एसओपी हुँदा चाहिँ लास्टमा प्लस आउँछ पिओएसमा चाहिँ लास्टमा प्रोडक्ट टर्ममा आउँछ है ल अब यसलाई तिम्रो यहाँ यसको मैले कन्भर्ट मात्र गरेको मिन टर्ममा m0 m2 m3 m5 भने यसलाई यहाँ भरे पनि m0 भनेको यहाँ यसरी यहाँ हेर नि यो 0 यो 1 हो तर यो 2 किनकि हाम्रो ग्रे कोड युज गरिरहेछ है यो चाहिँ कन्फ्युज नहुनु किनकि हामीले 0001 1011 लेख्ने धेरै चलन छ मैले त्यसरी नै लेख भन्दा चाहिँ अगाडि टेबलमा तर यहाँ के म्याप बनाउँदा चाहिँ के गर्नु पर्यो हामीले ग्रे कोड युज गर्नु पर्यो 0001 अनि 11 अनि बल्ल 10 है अब यसैलाई फिल गरेको एकताल 0 मा छ त्यसपछि 2 मा रहेछ यो 1 भयो अनि यो 2 हो 2 मा फिल गर्यो त्यसपछि 3 मा 3 भयो अनि 4 अनि 5 मा गर्यो अब यसलाई ग्रुपिङ गरेर निकाल्यो भने तिमीहरुको एउटा यसको र यसको एउटा पेयर भयो अनि यसको एउटा पेयर भयो अनि यो त एउटा सिंगल मात्र रहेछ त्यही भएर यसलाई एक्सट्रा गर्दाखेरि यो आयो है अनि यसको सर्किट बनाउनु पर्यो सर्किट बनाउन त हामीले अस्ति सिकिसकेको छ सर्किट भनेको चाहिँ एबी पहिला एबीसी लिने एउटा ए आउँछ एउटा बी आउँछ एउटा सी आउँछ त्यसपछि के गर्नु पर्यो त्यसको एउटा ए नट बी नट र सी नट हैन अब यस्तो सिंगललाई चाहिँ किन युज गरेछ भने हामीले यसलाई चाहिँ क्रस नहोस् भनेर हामीले यसरी लगेको छ यो तिमीले कतै इलेक्ट्रिकमा नि पढ्छ होला हैन यो कुराहरु
यसरी क्रस नहोस् भनेर अस्ति मैले क्रसै गरेर लगाएको थिएँ, तर जेनरली यसरी गरेर लाने चलन छ। अनि जहाँनिरबाट गयो त्यसलाई चाहिँ हामीले हल्का त्यो हुन्छ नि डट गर्ने चलन छ है। ल अब यही एक्सप्रेसनलाई मैले सर्किटमा चेन्ज गरे मात्र कुरा हो। ओके, यो पनि त्यही एक्जाम्पल हो। ल हाम्रो की पोइन्टहरू भनेको चाहिँ यो हुनु पर्यो, यति सम्झिनु पर्यो। फाइनली समरी चाहिँ हाम्रो यही हो क्या। देयर मस्ट बी 2 को पावर n स्क्वायर बक्स वेयर n इज नम्बर अफ भेरिएबल। दुईटा छ भने, दुईटा भेरिएबल छ भने 4 वटा बक्सा बन्छ हैन। 3टा भेरिएबल छ भने 2 को पावर 3 8 वटा बन्दो रहेछ। अनि 4 वटा भेरिएबल छ भने 2 को पावर 4 भनेको 16 है। तिमीलाई त्यहाँभन्दा धेरै दिँदैन, तिमीलाई 5 सम्म दिँदैन, तिमीलाई एटलिस्ट दिने भनेको कि 3 अनि धेरैमा दिने भनेको 4। 3 र 4 बाहेक तिमीलाई दिँदैन है जेनरली। अब वी क्यान ओन्ली ग्रुप एडजेसेन्ट पेयर भनेको मतलब हामीले जम्मा एडजेसेन्ट पेयरलाई मात्र वी क्यान ग्रुप देम हैन। एडजेस्ट के अरे डायगोनललाई चाहिँ हामीले इन्क्लुड गर्न पाउँदैन है। अनि लास्टमा के अरे थर्डमा भनेको छ वी एक्सक्लुड रिडन्डेन्ट ग्रुप। रिडन्डेन्ट ग्रुप भनेको अघि मैले भनि नै हालेँ हैन, जसको इलिमेन्ट चाहिँ अरूसँग पेयर भएको छ त्यस्तोलाई हामीले चाहिँ के गर्नु पर्यो, एक्सक्लुड गर्नु पर्यो है। ओके, के अरे नेक्स्ट छ वी क्यान ग्रुप ओन्ली अफ फर्म 2 को पावर n। 2 को पावर n मा भएको मात्र हामीले ग्रुप गर्नु पर्यो। एकताली n 0 राख भनेको एउटा सिंगल पेयर भयो, 2 को पावर 1 भनेको दुईटाको ग्रुप भयो हैन। 2 को पावर 3 भनेको तीनटाको के अरे सरी 4 वटाको ग्रुप भयो। 2 को पावर 3 भनेको 8 वटाको ग्रुप भयो एन्ड सो अन है। अनि यो कुरा बुझ्नु पर्यो, वी हैव टु ग्रुप 1 फर एसओपी एन्ड 0 फर पीओएस भनेको मतलब हामीले एसओपी बाट सल्भ गर्नु पर्यो हामीले 1 राख्नु पर्यो के म्यापमा अनि 1 1 लाई सल्भ गर्नु पर्यो। पीओएस छ भने 0 0 राखेर 0 लाई ग्रुप गरेर सल्भ गर्नु पर्यो। अनि लास्टमा भनेको वी युज ग्रे कोड हैन, 0 0 0 1 1 1 अनि 1 0 यस्तो भयो है। ल यो क्वेशन टिप त f abcd is equal to summation m 0 1 2 4 5 6 8 9 12 13 14। तिमीलाई जातमा सोध्ने क्वेशन यसरी है। यो क्वेशन के भयो? जातमा सोध्ने तरिका धेरै छ हैन, यो क्वेशन के भयो? मैले ल्याङ्ग्वेज दिएको छैन हैन। ल्याङ्ग्वेज कस्तो दिन्छ भन्दा के भन्छ भन्दा solve the boolean expression अनि के भन्छ पक्कै using SOP or simplify the boolean function हैन। either SOP or POS or केही पनि नभन्न सक्छ हैन। ल ठीक छ भयो, टिप्यो सबैले ल भयो टिप्यो। ओके ल ओके ल यसलाई तिमीलाई जातमा कसरी सोध्छ भने मैले एउटा यो एक्जाम्पल यतिकै दिन्छु हैन। तिमीलाई यहाँ है यसलाई एकदम सबै डिटेल दिएर सोध्ने चाहिँ यस्तो हो, सिम्प्लिफाई द बुलियन एक्सप्रेसन युजिङ सम अफ प्रोडक्ट एउटा यो भयो हैन। सिम्प्लिफाई द बुलियन एक्सप्रेसन युजिङ पीओएस अर्को यो भयो हैन। अर्को के सोध्छ भने मिनिमाइज द बुलियन एक्सप्रेसन भन्छ हैन। मिनिमाइज द बुलियन एक्सप्रेसन भन्छ अर म्याक्सिमाइज द बुलियन एक्सप्रेसन भन्छ हैन। मिनिमाइज भनेको मतलब पनि एसओपी नै हो हैन। अनि म्याक्सिमाइज भनेको पीओएस हो। मिन टर्महरु एसओपी मा हुन्छ हैन, म्याक्सिमाइजमा पीओएस हुन्छ हैन। त्यही हो नि हामीले। अनि अर्को कुरा चाहिँ यहाँबाट नि हेरेर थाहा पाउँछ यो यस्तो समेसन यम स्मल यम छ भने चाहिँ हामीले यहाँ के गर्नु पर्यो, एसओपी युज गर्नु पर्यो। यदि पाई यम युज छ भने हामीले पीओएस युज गर्नु पर्यो। त्यही भएर एसओपी र पीओएस मा अब कन्फ्युजन हुनु भएन क्या हामीलाई, किनकि सुरुमै तिमीले यस्तो दिइराछ, तिमीले यसलाई पीओएस गर्दियौ भने हाम्रो एन्सर मिलेन, किनकि दिस इज आवर एसओपी। अब यसलाई पीओएस बाट गर्न पनि मिल्छ गर्न त हैन, गर्न त मिल्छ, नगर्न मिल्ने चाहिँ हैन। तर तिमीले यसलाई चाहिँ पीओएस बाट गर्दा पनि वानै ग्रुप गर्यो भने चाहिँ फेरि प्रब्लम। यही भ्यालु राखेर यो किनकि यो त एसओपी मा छ हैन। यसलाई पीओएस मा लान त पहिला हामीले कन्भर्ट गर्नु पर्यो। मैले एसओपी लाई पीओएस मा लान कन्भर्ट गर्नु त सिकाएको थिएँ नि त तिमीहरूलाई। जुन टर्म यहाँ मिसिङ छ त्यही नै हाम्रो पीओएस त हो नि हैन। हामीले फिल गर्दा पनि त्यही त गर्छ, 1 1 1 राख्छ, बाँकी सबै ठाउँमा 0 राख्छ भनेको मतलब 1 1 भएको एसओपी हो अनि बाँकी रहेको पीओएस हो हैन। ल ओके, अब यहाँ तिमीहरूलाई अर्को कुरा के पनि हुन्छ भने यो 4 वटा एबीसीडी दिएको छ नि यहाँ त हैन। एबीसीडी कहिले कहिले नदिन पनि सक्छ है। यो एफ एबीसीडी नदिन पनि सक्छ। त्यस्तो बेला हामीले कतिवटा भेरिएबल छ भने कहाँबाट हेरेर थाहा पाउने ह? यो एबीसीडी छैन रे सपोज अहिले हैन। त्यस्तो बेला चाहिँ हामीले कहाँबाट भेरिएबल हेरेर थाहा पाउनु पर्यो, कतिवटा भेरिएबल छन् नम्बरबाट छ हो है। यो नम्बरबाट थाहा हुन्छ हामीलाई
किनकि यो 7 सम्म मात्र छ भने हाम्रो तीनटा भेरिएबल हुँदो रहेछ किनकि 2 को पावर 3 भनेको 8 8 सम्म हुनुपर्छ हैन 8 हुनुपर्छ भनेको मतलब यदि मेरो यहाँ सपोज हैन मेरो 0 देखि 7 होला अर 0 देखि 5 होला हैन 0 देखि 6 होला त्यस्तो भयो भने मेरो जम्मा तीनटा मात्र भेरिएबल हुन्छ है त्यो पनि हेर्नु पर्यो पहिला यो क्वेशन पनि तिमीलाई सोध्ने तरिका मैले धेरै 4-5 वटा काइन्डको त जसरी पनि सोध्न सक्छ हैन तिमीलाई कन्फ्युजन क्रिएट गर्न त सकिन्छ नि आउने क्वेशन पनि कन्फ्युजन भयो भने त बिगार्छ त्यही भएर पहिला हेर्नु पर्यो यहाँ 14 वटा छ त 14 वटा सम्म भेरिएबल 14 वटा त हैन 14 सम्म चाहिँ भेरिएबल छ यहाँ हैन भनेपछि 2 को पावर 4 ले कतिवटा भेरिएबल के अरे 2 को पावर 4 को कम्बिनेसन भनेको कतिवटा 16 भनेको मतलब 16 वटा सम्म त यसले धान्छ नि त त्यही भएर यसमा चाहिँ 4 वटा भेरिएबल भएको रहेछ है त्यो भयो यदि यहाँ 9 सम्म भएको भने के हुन्थ्यो 4 वटै हुन्थ्यो किनकि 2 को पावर 3 भनेको 8 वटा मात्र लिन सक्छ 9 आइसक्यो यहाँ पोसिबल कम्बिनेसन 9 आइसक्यो 9 त लिँदैन त्यसले हैन 9 त लिँदैन फेरि यस्तो गनेर हैन नि फेरि यस्तो 0 1 2 3 4 5 6 7 त्यस्तो 9 भने हैन मैले यही आउने 9 भने किनकि 9 पनि त एउटा कम्बिनेसन हो यो यहाँ दिएको चाहिँ कम्बिनेसन दिएको के मिन टर्महरु दिएको किनकि हाम्रो समेसन m भनेको सो दिज आर माइ मिन टर्म यो ध्यान गर्नु पर्यो है त्यही भएर नम्बर अफ भेरिएबल कहिले कहिले दिएन भने चाहिँ हामीले आफै थाहा पाउन सकिन्छ कतिवटा भेरिएबल त्यहाँ रहेछ भनेर ओके ल अब यसलाई पहिला हामीले ल यसको ल सबैले के म्याप बनाउँदा ल सबैले के म्याप बनाउँदा आफै अब यसलाई सबैले के म्याप बनाउँदा कसैलाई प्रब्लम छ के म्याप बनाउन छ एनीवन के म्याप बनाउन त प्रब्लम नहोला ग्रुप गर्न चाहिँ अलिकति प्रब्लम होला हैन के म्याप बनाउन त अब खासै प्रब्लम नहुनु पर्ने हो हैन ल के म्याप बनाउनु सबैले यसको सबैले के म्याप बनाएर यो यहाँको भएको भ्यालुहरु हालेर अब ग्रुप गर्न सक्छौ भने ग्रुप पनि गर हैन सक्दैन भने चाहिँ त्यतिकै छोड ल एट लिस्ट फिल दिस हो हैन फिल दिस ल सम्म गर है के म्याप कस्तो हुन्छ भन्दा यहाँ चारवटा भेरिएबल आउने बित्तिकै दुईटा उता भर्न पाइयो हैन हामीले दुईटा उता हुनु पर्यो सबैले बनाऊ है के म्याप सबैले बनाऊ किनकि हामीले यो के म्याप तिमीलाई यहाँ यो च्याप्टरमा मात्र चाहिने हैन अब तिमीलाई लास्ट समय चाहिन्छ तिमीलाई के म्याप जहाँ पनि आउँछ के म्याप छोड्दैन के म्यापले है यो डिजिटल लजिक ओके ल यो चारवटा भेरिएबल भएपछि मेरो 16 वटा बक्सा बन्छ भने मैले अघि नै भनिसके हैन 16 वटा बक्सा बन्छ है अब यता मेरो चाहिँ भेरिएबलको नाम हुन्छ यता हुन्छ एबी हैन यता हुन्छ मेरो सीडी है अब तिमीले एबीसीडी यताउति नि गर्न सक्छौ तर तिमीले यसरी गर्दाखेरि चाहिँ मेरो के छ भने मेरो एबी नै अगाडि छ भने मतलब यसरी छ के मेरो ए बी सी डी है यस्तो छ नि त यहाँ मेरो ए छ हैन यता मेरो बी छ यता मेरो सी छ यता मेरो डी छ अनि यहाँबाट तिमीले 0 1 0 1 गर्दै गएको नि त नि हैन फर्स्ट को भ्यालु भनेको 0 हो हैन सेकेन्ड को भ्यालु भनेको 1 हो हैन थर्ड को भ्यालु भनेको 2 हो ओके यसरी गएको त्यही भएर मेरो एबी तिमीले सीडी अगाडि राख्न सक्छौ तर तिमीले त्यो बेला चाहिँ सीडी लाई अगाडि यसरी दिनु पर्यो किनकि हामीले यहाँबाट यता हेर्ने हो कि यहाँबाट यता हेर्ने यताबाट यता हेर्ने यहाँबाट चाहिँ यता हेर्ने यहाँबाट यता हेर्ने है यताबाट यतातिर चाहिँ हेर्ने त्यही भएर चाहिँ अगाडि यहाँ चाहिँ सधैँ अगाडिको टर्म हुन्छ है मिस्टेक नगर है यो कुरा ल अब तिमीलाई कन्फ्युज हुन्छ ल कन्फ्युज हुन्छ भने यो एबी छ हैन यहाँ लेख ल एबी भनेको 0 0 लेख्नु पर्छ दुईटै लेख्नु पर्दैन मैले दुईटै लेखाएर तिमीलाई बुझाउन मात्र खोजेको यो चाहिँ 0 1 हुन्छ अनि 1 0 चाहिँ यहाँ हुन्छ है 1 0 यहाँ हुन्छ 1 1 यहाँ हुन्छ हैन सिमिलरली फर दिस यो मेरो 0 0 हुन्छ यो मेरो 0 1 हुन्छ यो मेरो 1 0 हुन्छ अनि यो मेरो 1 1 हुन्छ फाइन अब यो खास गरी 0 0 लेख्यो भने त कन्फ्युज हुन्छ हामीले भर्ने त एबी को फर्ममा यो के हो एसओपी हो बिकज दिस इज माई मिन टर्म किनकि सम एम दिएको भएर मेरो मिन टर्म भयो सपोज मेरो पाइ अनि क्यापिटल एम दिएको भए चाहिँ त्यो मेरो के हुन्थ्यो म्याक्स टर्म हुन्थ्यो अर पिओएसमा हुन्थ्यो त्यही भएर त्यो कुरा यो अहिले एसओपीमा दिएको छ त्यही भएर मेरो यो 0 0 ले मलाई के दिन्छ ए बार बी अनि बार सिमिलरली यसमा के दिन्छ मेरो ए बार अनि बी यसले मेरो के दिन्छ ए बी यसले मेरो के दिन्छ ए बार सरी ए मात्र हो है ए अनि बी बार ए अनि बी बार ओके ल है अब यहाँ पनि तिमीलाई कन्फ्युज हुन लेख सी बार डी बार हैन यो भनेको सी बार डी यो भनेको सी डी यो भनेको सी डी अनि बार ल
है। अझ कन्फ्युज हुन्छ भने यो सबै कुरा तिमीलाई मैले लेख्नु पर्दैन यहाँ तिमीलाई अहिले हुन्छ नि बुझ्नलाई सजिलो फिल गर्दाखेरि सजिलो हुन्छ भने तिमीले के बुझ्नु पर्यो नि यो 0 हो हैन, यो 1 हो, यता गएर मेरो 2 हुन्छ है, अनि यो मेरो 3 हुन्छ बल्ल। सिमिलरली यो मेरो 4 हो, तिमीले ठ्याक्कै अनि यस्तो लेखेपछि झ्याप्प राख्न सजिलो हुन्छ क्या। 5 हो हैन, 5 हो, अनि यो चाहिँ मेरो 6 हो है, यहाँ चाहिँ मैले 7 भन्नुपर्छ, यो तलको गएर मेरो 8 हो, किनकि हामीले 0 1 2 3 4 5 6 7 8 9 10 यसरी राख्ने होइन क्या, हामीले ठ्याक्कै यहाँको भ्यालुसँग म्याच गरेर राख्ने बाइनरी भ्यालु हैन। 8 भयो, यो 9 भयो, यो मेरो 10 भयो, यो मेरो 11 हैन, अनि यो चाहिँ मेरो 12, यो मेरो 13, यो चाहिँ मेरो 14, अनि यो चाहिँ बल्ल आएर मेरो 15। ल यतिसम्म चाहिँ कन्फ्युज हुनु भएन है कोही पनि। अब यतिसम्म कन्फ्युज छ भने बरु अझै सोध होइन, यो यहाँसम्म कन्फ्युज छैन भने बल्ल अगाडि बढ्नु है, बिकज दिस इज द इम्पोर्टेन्ट थिङ क्या। के म्याप भन्ने कुरा तिमीहरूलाई दिस लजिक गरी नै होइन एकदम इम्पोर्टेन्ट हुन्छ, तिमीहरूले सल्भ गर्ने त्यो पछि पछि गएर अझै कस्तो कम्प्लिकेटेड आउँछ होइन, तर के म्याप बनाउनु चाहिँ अब आउनु पर्यो। यो च्याप्टरको मेन एम भनेको एसओपी र पिओएस को बारेमा बुझाउने र के म्याप चाहिँ सल्भ गर्न सिकाउने, अनि त्यो युनिभर्सल गेटहरू सदस्य है। मेन एम भनेको चाहिँ के म्याप चाहिँ तिमीहरूलाई राम्रोसँग आउनु पर्यो। ल भन यहाँसम्म कसैलाई के प्रब्लम छ एनीवन छ भने भन है, एकदम लाज नमारी भन, मलाई हुन्छ नि सोध्नु पर्यो, तिमीहरूले सोध्यो भने चाहिँ मलाई बरु खुसी लाग्छ होइन। चुप्पो लाएर बसिन्छ है, मलाई पनि पढाउनु, किनकि कम्युनिकेसन गऱ्यो भने चाहिँ अलिकति टिचरलाई पढाउनु पनि मजा आउँछ क्या होइन। तिमीले सोध्यो भने 0 1 2 3 4 भनेको बुझाइदिनु न। कुन चाहिँ यो भित्र भरेको? भित्र भरेको सर। ए यो भित्र भरेको त केही पनि होइन, तिमीले यो एबिसिडी लेख्छ नि बाइनरीमा, एबिसिडी लेख्छ नि होइन, तिमीहरू यहाँ हेर न ल, मैले 0 1 2 3 मेरो मेरो पोसिबल कम्बिनेसन 4वटा भेरिएबल भनेपछि 4वटा भेरिएबल भनेपछि 2 को पावर 4 हुन्छ, 16 वटा भेरिएबल हुन्छ। ओके फाइन, 16 वटा भेरिएबल हुन्छ। 16 लाई लेख्दाखेरि तिमीहरू के हुन्छ 0 0 0 0 1 यो 0 भयो होइन, त्यसपछि 0 0 0 1 होइन, त्यसपछि 2, त्यसपछि 2 भनेको 0 0 1 0, त्यसपछि 3 0 0 1 1 होइन, त्यसपछि 4 0 1 0 0, त्यसपछि 5 0 1 0 1 5। यो त लेख्न आउँछ तिमीलाई, न त यसरी सम्झिने गाह्रो हुन्छ। 0 1 0 1 लेख्ने, त्यसपछि दुईटा 0 दुईटा 1, दुईटा 0 दुईटा 1, 4वटा 0 4 1, 4वटा 0 4 1, 8वटा 0 8वटा 1 यसरी लेख्ने होइन। अब हेर मैले हेर्ने बेला यहाँबाट यता हेर्ने भनेछु होइन, अब हेर मेरो यता 0 0 छ, यता पनि 0 0 छ भनेपछि यो बक्साले कति दिँदो रहेछ, मेरो 0 दिँदो रहेछ, त्यही भएर 0 लेखेको है। अब फेरि हेर यो बक्साले कति दिन्छ, यता चाहिँ 0 0 छ, यता चाहिँ कति रहेछ 0 1, त्यही भएर यो बक्साले मेरो कति दिँदो रहेछ 1 दिँदो रहेछ। सिमिलरली यता 0 0 यता कति छ 1 1 भनेको 3 दिँदो रहेछ, 0 0 1 1 भनेको कति दिन्छ 3 दिन्छ, त्यसपछि 0 0 1 0 भनेको कति दिन्छ 2 दिन्छ। त्यही भएर यताबाट यता हेरेर यो फिल गरेको मैले, यो भरिराख्नु पर्दैन, तिमीलाई चाहिँ यहाँबाट झ्याप्पै राख्न सजिलो हुन्छ भनेर चाहिँ मैले राखिदिएको है। त्यही भएर राख्दाखेरि 0 1 2 3 होइन, 4 5 अनि 6 7 8 9 10 अनि 11 12 13 14 र 15 यसरी राख्नु पर्यो। ओके ल 1 बाट स्टार्ट गर्ने होइन, सधैँ स्टार्टिङ फ्रम 0 है, बाइनरी फर्म 0 र 1 भएको कुरा 0 बाट स्टार्ट गर्नु। ल बुझ्यो अब? बुझेँ सर। ल ओके, अब यो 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 यहाँसम्म भएपछि अब त हामीले जस्ट यहाँ माथिको भ्यालुलाई फिल गर्ने मात्र काम हो होइन। अब यसलाई फिल गर्नलाई तिमीले के गर्न सक्छौ, अलिकति अर्कै पेन युज गरौँ है। ल रेड रेडलाई अहिले ग्रुप गर्नु काम लाग्ला रेडलाई। ओके ल एउटा कहाँ छ 0 मा छ भनेपछि मैले यो के हो मेरो एसओपी हो, त्यही भएर मैले 1 भर्छु कि 0 भर्छु? 1 ओके, यो मेरो एउटा यहाँ रहेछ 0 मा रहेछ, त्यसपछि कहाँ रहेछ 1 मा रहेछ, त्यसपछि 1 मा रहेछ, अनि त्यसपछि कहाँ रहेछ 2 मा रहेछ है। तिमीहरूको हात गइहाल्छ कि 0 1 2, किनकि हामीले यसरी पढ्दै गएको हो नि त, हाम्रो एकदम सुरुदेखि हामी कमर्स जाने भयो, त्यही भएर यहाँ चाहिँ ख्याल गर 0 1 2 मा गयो, त्यसपछि 3 मा छैन, 4 मा छ, 4 मा छ हैन, 5 मा छ, अनि 6 मा छ, अनि 8 मा छ, अनि 9 मा छ, 10 11 मा छैन, 12 मा छ, 13 मा छ, अनि 14 मा छ। ल हेर यति भन्नु पर्यो है। ल ल यसमा केही कन्फ्युजन कसैलाई? सिम्पली यहाँ जहाँ जहाँ छ त्यही भएको, 0 मा छ 0 मा पर्यो, सिमिलरली फर 1 and 2 4 5 6 8 9 अनि 12 13 14 यसरी फिल गरेको
ल यसलाई ग्रुप गर्दाखेरि कुन कुन ग्रुप बनाउँछ ल भन त, कतिवटा ग्रुप पोसिबल छ यहाँबाट? ल तिमीहरूले आफै ग्रुप बनाए पनि हुन्छ हैन। ल रेडले युज गरेँ मैले। ल यहाँ ग्रुप कुन कुन पोसिबल छ? सबभन्दा लार्जेस्ट ग्रुप पहिला छान्नु पर्यो हैन। यदि त्यहाँ लार्जेस्ट ग्रुप हुन्छ भने वी मस्ट इन्क्लुड देम। तर त्यो रिडन्डेन्ट ग्रुप छ भने चाहिँ पछि एक्सक्लुड गर्न मिल्छ। तर फर्स्टमा हेर्ने भनेको चाहिँ सबभन्दा लार्जेस्ट ग्रुप कुन बनाउनु मिल्छ। यहाँ हेऱ्यो भने हेर तिमीहरू एउटा यसको पनि ग्रुप बन्छ नि हैन, एउटा यसको ग्रुप बन्छ, एउटा यसको ग्रुप बन्छ। तर मलाई के चाहियो, लार्जेस्ट ग्रुप चाहियो नि त। भनेपछि यो दुईटालाई 8वटा एकैचोटि गर्नु पर्यो। यसरी छुटाछुटी गर्यो गर्नु त मिल्छ, तर के म्याप बनेको कामै लाग्ने कि, किनकि के म्याप भनेको हामीले जति एउटा धेरै ग्रुप बनाउन सक्यो त्यति धेरै हाम्रो सिम्प्लिफिकेसन फर्ममा आउँछ। त्यही भएर एउटा ग्रुप भनेको के भयो मेरो, यो ग्रुप भयो। ल भने अर्को ग्रुप कुन हुन्छ? अर्को लार्जेस्ट ग्रुप कुन हुन सक्ला? और अर्को यो दुई तीनटाको लागि कुन ग्रुप हुन सक्ला? ल भन। दुई दुईवटा यस्तो यो र यो अनि यसलाई पनि अर्कै युज गरौँ न, अर्कै कलर युज गरौँ है। यसलाई मैले पर्पल युज गरेँ। ल नदेख्दो रहेछ अरे त। ल एउटा ग्रुप यो भयो हैन तिमीले भने अनुसार। अनि अर्को ग्रुप भनेको चाहिँ ल यो भयो। ओके ल ए सरी कहाँ तल बनाएर रहेछ। ल अर्को ग्रुप भनेको चाहिँ माथि र यसको भयो हैन त। ल ठीक छ। यो भन्दा राम्रो ग्रुप कसैले बनाउन सक्छ? ल यो बाहेक अरु कुनै ग्रुप बन्छ कि बन्दैन होला? बन्छ कि बन्दैन? यही हो सबभन्दा राम्रो। ल सबैले यही हो? हजुर सबैले बोला त यही हो तिमीहरूको ग्रुप? खै बोला बोला। अरु बोल न, अरु ल तिमीले मात्र बोल्ला छ। अरुले भन त ल यही ग्रुप हो कि हामीले अरु पनि बनाउन मिल्छ भने भन, मिल्दैन भने यही हो भन्दै यसैलाई कन्टिन्यू गरौँ ल भन। अरु बोल त ल, अरुको आवाज सुनौँ। बोल न हो, बोल एटलिस्ट। यत्रो फोर्स गरेपछि बोल कोही न कोही त। खै कोही पनि बोल्दैन? छोड्दै हुन्छ यो गर्न? यो च्याप्टर छोडिदिन्छु है म। खै बोल त कोही। त्यसै एकैचोटि च्याप्टर 3 स्टार्ट गर्ने हो। यही हो? बोल न हो, बोल। बोल्न सक्दैन तिमीहरू? आवाज छैन? यही होला सर। बोल यत्रोचोटि भन्दा नि चुप्प लाएर बस्या तिमीहरू के गरेर? तिमी पढ्न आएको तिमीहरू? तिमीहरूलाई कराउनु पर्ने? आवाज छैन तिमीहरूको? यत्रोचोटि बोल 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 भन्दा चाहिँ चुप्प लाएर बसिरहेछ। पढ्न आयो कि ना तिमीहरू? यही हो भने यही हो भन, होइन भने होइन, के अरे आउँदैन भने आउँदैन भन। एटलिस्ट बोल भनिरहेको छु, चुप्प लाएर बसिरहेछ सबैजना। ल यही हो? फाइनल सोधिरहेको छु। यही हो सर। ल मैले मेरो वर्डलाई ध्यान दिएन कि तिमीहरूले। मैले के भनेछु भने लार्जेस्ट पोसिबल भ्यालुजलाई बनाउने ग्रुप भनेको मतलब मैले यो दुईटा र यो दुईटालाई बनाउन मिल्दैन र ग्रुप? मिल्छ मिल्दैन? मिल्छ सर। मिल्छ भनेपछि त यो किनकि यो रिडन्डेन्ट ग्रुप होइन नि त, किनकि यो दुईटा त यहाँ परेको छैन नि त। यो दुईटा त पर्यो ठिकै छ, तर यो यहाँको दुईटा त परेन भनेपछि यो दुईटा पनि हाम्रो के भयो, ग्रुप भयो। चारवटा लार्जेस्ट पोसिबल बनाउने हो क्या, सबैभन्दा ठुलो बनाउने हो है। त्यो के अरे यो दुईटा बनायो भने नबनाउन मिल्ने त होइन, तर एकदम अलिकति त्यो हामीले जुन चाहिँ अलिक ग्रुप बनायो नि चारवटाको, त्योभन्दा अलिकति के अरे कम्प्लेक्स फर्ममा आउँछ। अनि बाँकी रहेको भनेको यो र यसको चारवटाको बनायो है। त्यही भएर हाम्रो ओभरअल ग्रुप हेऱ्यो भने कस्तो हुन्छ भने, ओभरअल ग्रुप हेऱ्यो भने मैले सर र लास्टमा बनाइदिएँ त, यो काट्यो, यो भएन, त्यसपछि यो पनि भएन, यो पनि भएन है। त्यसपछि हाम्रो लास्ट ग्रुप भनेको कस्तो हुन्छ भने यो
यताको दुईटा र यताको दुईटा प्लस यताको दुईटा र यताको दुईटा हाम्रो यो चाहिँ यति चाहिँ ग्रुप भयो बल्ल है ल भनेपछि तीनटा ग्रुप पोसिबल भयो एउटा यो ग्रुप चाहिँ यो वान ग्रुप है अनि यो चाहिँ हाम्रो सेकेन्ड ग्रुप अनि यो चाहिँ हाम्रो कति ग्रुप थर्ड ग्रुप है ल लार्जेस्ट पोसिबल बनाउने हो क्या रिटर्डेन्ट छैन भने त लार्जेस्ट पोसिबल बनाउन पायो नि त तिमीहरू दुईटातिर हेर के अरे दुईटातिर सकेसम्म हुन्छ नि कुन चाहिँ धेरै ग्रुप बनाउनु मिल्छ त्यो चाहिँ फेरि यहाँ यो यता तीनटा र यता तीनटा छवटाको नि त बन्छ नि तर हामीले छवटाको बनाउन त पाउँदैन नि त है ल भने यसबाट मैले कति आउटपुट लेख्न सक्छु ल यसको आउटपुट कति हुन्छ यो तीनटा ग्रुपबाट हाम्रो लास्टमा चाहिँ त आउटपुट कति आउँछ ल भन कसैले 8वटाको सी बार आउँछ 8वटाको सी बार आउँछ ल हेरौँ है त यताबाट सी बार फाइन ल सी बार आउँछ अनि प्लस अनि डी बार कन्फ्युजन छ यो के म्यापबाट ग्रुपिङबाट भ्यालु निकाल्न कसैलाई गाह्रो लागिरहेछ सोध है कसरी यो भ्यालु आएको सी बार कसरी आयो कसैलाई गाह्रो लागिरहेछ बुझेछ नि सी बार कसरी आएको छ एनीवन बुझेछ सबैले बुझेछ है ओके यो सी बार कसरी आएको पनि कोही कन्फ्युजन छ भने बोल है त्यो अहिले यो के म्याप सल्भ गरेपछि लास्टमा बोल्यो भने मैले फेरि भन्दैन म अहिले म ठ्याक्कै यहाँ जहाँनिर पोइन्ट गरिरहेको छु त्यहाँनिर सी बार कसरी आएको कन्फ्युजन छ भने बरु भन म फेरि भन्छु छैन है क्लियर छ नि है ल ठिकै छ कोही पनि बोल्न ल सी बार ल त्यसपछि अब यो ग्रुपबाट कति आउँछ ल भने यताको दुईटा र यो दुईटाबाट कति ग्रुप आउँछ ल भन कति आउँछ डी बार इन्टु ए बार हजुर डी बार इन्टु ए बार होला हो भनेपछि ए बार डी बार ल यो पनि फाइन ओके ल लास्टबाट त्यहाँबाट बी इन्टु डी बार हो ल ठिक छ उसले भनेको एकदम ठिक छ है ल यति तीनटा आउने भयो हाम्रो लास्टको एन्सर चाहिँ है ल ठिक छ अब तिमीहरूले बोलेनौ त्यो पनि म यहाँ मेरो कर्तव्य त पुरा गर्नु पर्यो नि त होइन कसरी आयो त भनिदिनु पर्यो नि त तिमीलाई यतिकै छोड्यो भने त फेरि होइन तिमीहरूले नबोले पनि म त भन्ने आफ्नो त गर्नु त पर्यो नि ओके फाइन ल मैले सबै ग्रुप एकछिन हटाएँ ल फाइन यहाँ चाहिँ मेरो कति हो 1 थियो यहाँ मेरो 1 रहेछ यहाँ चाहिँ मेरो 1 रहेछ ल ओके ल फर्स्टमा यो ग्रुप छ है यो फर्स्टमा यो मेरो यो ग्रुप छ फर्स्टमा हेर्ने भनेको अब यो ग्रुपमा हेर्नु पर्यो यो ग्रुप हेर्दाखेरि तिम्रो यताबाट हेर्दै जाँदाखेरि यो चावडै परेछ नि चावडैमा कुनै कमन छ भनेको मतलब चावडैमा सेम हुने कुनै भ्यालु छैन भनेपछि किनकि यहाँ हेर त यहाँ कुनैमा ए 0 छ कुनैमा चाहिँ 1 छ कुनैमा फेरि बी 0 छ कुनैमा फेरि 1 छ सो द्याट यो मेरो चावडै कम्बिनेसनमा मेरो ए र बी को कुनै पनि भ्यालु म्याच छैन सो द्याट मैले यहाँको कुनै पनि भ्यालु लिन परेन है अब यता हेर्यो भने हेर त यहाँ चाहिँ सी बार डी बार छ यहाँ चाहिँ के छ सी बार डी छ भनेपछि सी बार त यता पनि रहेछ यता पनि रहेछ भनेपछि सी बार त कमन आयो नि त त्यही भएर यहाँबाट चाहिँ यो ग्रुपबाट चाहिँ के आएको सी बार आएको मेरो है ल अब अर्को ग्रुपलाई हेरौँ है ल अर्को ग्रुप भनेको यो र यो अब अघि यस्तै हेर्ने यो दुईटा ग्रुपमा यो र यता परेछ यो र यता परेछ हैन अब त्यस्तै गरी हेर्नु पर्यो अब तिमीले हेर्दाखेरि ल हेर यता र यतामा के कमन छ यहाँ पनि ए बार बी बार छ यहाँ चाहिँ के छ ए बार बी छ भने यताबाट के कमन रहेछ ए बार रहेछ है ठीक छ अनि जुन चाहिँ हामीले एसओपी गरिरहेछ नि त हैन एसओपी गर्दाखेरि ग्रुपिङ नसकेसम्म चाहिँ प्लस आउने हैन ग्रुपिङ भइरहने चाहिँ यहाँ डट डट गर्दै जाने डट प्रडक्ट गर्छ नि है यहाँ प्लस त हाम्रो अर्को ग्रुपको लागि किनकि तीनटा ग्रुप छ तीनटा पोसिबल कम्बिनेसन आउँछ यहाँ फाइनलमा चाहिँ त्यो चाहिँ ध्यान दिनु पर्यो हामीले जब हामीले एउटै ग्रुपको लागि गरेछ भने जस्तो यहाँ तिमीले ए बार लेख्यो अनि उता गएर प्लस डी बार लेख्ने हैन बिकज त्यो त मेरो यो ग्रुपै सकेको छैन नि त मेरो त एउटै ग्रुपको हो त्यही भएर यहाँ हामीले के लेख्नु पर्यो ए बार किनकि मेरो एचमा यो दुईटामा मेरो ए बार कमन छ अनि यो र यो लास्टकोमा चाहिँ मेरो के कमन छ डी बार सो द्याट मेरो फाइनल भनेको ए बार र डी बार आयो ओके यो पनि भयो है अब यो ग्रुप बाँकी छ यताको दुईटा अनि यताको दुईटा अब फेरि हेर्यो भने यहाँ र यहाँमा के कमन छ यहाँ चाहिँ ए बार छ यहाँ ए छ मेरो यसमा बी कमन छ अनि यहाँ त अघि चाहिँ आएकै हो डी बार सो द्याट बी डी बार मेरो दिस इज माई फाइनल एक्सप्रेसन है तिमीलाई यसलाई सल्भ गर्न दिएको भए तिमीलाई कति बेर लाग्थ्यो के अरे सल्भ गर्न पनि सकिन्थेन होला तर मैले के म्यापबाट युज गरेपछि मैले कति छिटो सिम्प्लिफाई गर्न सकेँ है अब लास्टमा काम भनेको चाहिँ ल यही सी बार ए बार डी बार र बिडी बार आएको छ अब तिमीले गर्नुपर्ने भनेको लास्टमा सर्किट बनाउनु पर्यो यसरी यही जुन चाहिँ लास्टमा आउँछ नि त्यसलाई हामीले सर्किटमा देखाउनु पर्यो सी बार आएको छ भनेपछि सी बार एउटा आयो यहाँबाट आयो सी बार एउटा आयो यो मेरो सी बार आयो है त्यसपछि मेरो अर्को के छ अनि बिडी बार भनेको यहाँबाट
के अरे यहाँबाट बी आएको छ, यहाँबाट डी बार आएको छ, दुईटाको एन्ड भएको छ नि त, बी डी बार पनि भयो है। अब नि अर्को भनेको के छ, ए बार डी बार भनेको मतलब यहाँबाट ए बार आयो, यहाँबाट डी बार आयो, यहाँबाट डी बार आयो, दुईटाको कम्बिनेसन भएर भयो। अनि लास्टमा गएर के चाहियो तिमीलाई, सबैको अर्गे चाहियो, त्यही भएर अर्गे त्यसरी भयो है। तिमीहरूको बल्ल एउटा क्वेसन सक्यो, तिमीलाई जाँचमा सल्भ गर्नलाई यतिकै यतिसम्म गर्नुपर्छ है, यतिसम्म गर्नुपर्छ, ठिक छ ल। एउटा ट्रुथ टेबल पनि चाहिने हो, तर ट्रुथ टेबल अहिले चाहिँ मैले बनाएको छैन है। ओके, बुझ्छ यो क्वेसन? बुझ्छ? एउटा गर्न दियो भने गर्न सक्छौ, गर्न सक्छौ एउटा दियो भने ल। यसको लागि गर ल, दुईटा दिन्छु है त, एउटा एसओ अनि अर्कै कुरा है, एसओपीमा पिओएसको लागि ल, पिओएसको लागि अहिले म सिकाउँला होइन, एसओपीकै गरौँ ल। के गर भने, कुन चाहिँ गर भने क्वेसन यहाँ भएको एन्सर भएको दिउँ होइन, एन्सर भएको दिउँ चाहिँ सही हुन्छ। ठिकै छ, अहिले क्वेसन दिनु, पहिला पिओएस को बारेमा भनिदिन्छु अनि म बल्ल अनि तिमीलाई यो सिकाइदिन्छु। पिओएस मा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। अब पिओएस को लागि कसरी हेर्ने त है, पिओएस को लागि बुझौँ है त। अनि पिओएस को लागि पनि अब यसरी भन्न सिकेपछि त तिमीले बल्ल क्वेसन सल्भ गर्न सक्छौ। ओके, म यहाँ बोर्ड देखेको छैन है, बोर्ड देखेको छैन। बोर्ड ल। अब पिओएस मा चाहिँ हल्का भर्ने कुरा चाहिँ डिफरेन्स छ होइन। ल यो भयो ल, दिस इज माई के म्याप होइन। ठ्याक्कै भर्ने कुरा त सबै के गर्ने कुरा सबै सेम नै हो, तर एक्सप्रेसन लेख्दा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ, हल्का फरक हुन्छ होइन होइन। यो एउटा भयो, दुईटा भयो ल, तीनटा भयो, चारवटा होइन, यो कुरा छ। सपोज मैले ऱ्यान्डमली मेरो केमा भनेको यो एबी नै छ होइन, सबै कुरा सेम हुन्छ होइन, खालि यहाँको एक्सप्रेसन मात्र फरक हुन्छ है। ल मैले एउटा चाहिँ यहाँ भर्दै होइन, एउटा यहाँ भर्दै, त्यसपछि यहाँ भर्दै, यहाँ भर्दै, अनि यहाँ भर्दै ऱ्यान्डमली होइन, 9 यहाँ 10 यहाँ ल, ठिक छ, ठिक छ, यो ठिक छ है। अब तिमीहरूले यहाँ के गर्छौ, यहाँ अहिले जस्तै 0 0 हुन्छ, यो 0 0 हुन्छ, यो मेरो 0 1 हो होइन, 0 1 हो, 1 0 हो, सरी 1 1 हो, अनि 1 0 हो। त्यसपछि सिमिलरली फर हियर होइन, 0 0 हो, 0 1, सबै कुरा सेम हो है, अघि जस्तै 1 1 हो अनि 1 0 ल। अब यहाँ कति हुन्छ होला भन त, अघि ए बार हामीले अघि ए बार बी बार लेख्थ्यौँ, यहाँ कति हुन्छ, एबी हो। यो कुरा फरक हो, किनकि यो पिओएस हो नि त। पिओएस मा मैले बारम्बार तिमीलाई भनिरहन्छु, ए ले मेरो 0 डिनोट गर्छ होइन, बी ए बारले मेरो के डिनोट गर्छ, 1 डिनोट गर्छ। त्यही भएर यो कन्फ्युजन चाहिँ हुनु भयो है। अघि ए बार बी बार लेखेर तिमीलाई पिओएस को लागि पनि बनाउँदाखेरि ए बार बी बार लेख्यो भने त सक्यो है। यो कुरा फर्स्ट ध्यान दिनुपर्ने कुरा यो भनेपछि यो मेरो के भयो, ए अनि बी बार भयो है। सिमिलरली यो कति भयो, ए बार बी बार भयो, अनि मेरो चाहिँ कति भयो, ए बार बी भयो। सिमिलरली फर हियर सी डी बार, सी बार डी बार, यो भनेको सी डी हैन, सी बार डी हो। ल यदि गरेको कसैले बुझ्दै बुझ्दैन, बुझ्छ नै, ल ठिक छ है। ल अब मैले ग्रुप गर्नु पर्यो होइन, ग्रुप गर्नु पर्यो है, ग्रुप गर्नु पर्यो। हामी त अब देख्ने बित्तिकै यसको ग्रुप गर्ने एउटा, ठिक छ, एउटा ग्रुप यसको होइन, यही ग्रुप भन्दा यो चारवटा ग्रुप यसको है, यो चारवटाको एउटा ग्रुप, अनि फाइनली चाहिँ यो दुईटाको एउटा ग्रुप यहाँ र यहाँको ग्रुप। ल भने यो ग्रुप ठिक छ मैले गरेको, ठिक छ है, यो भन्दा राम्रो ग्रुप बन्छ ल। ठिक छ यो ग्रुप, हजुर ठिकै छ, ठिक छ, ठिक न ठिक भएको त मैले सोध्दै सोध्दैन होला, मलाई थाहा छैन ठिक हो। लास्टको छेउको चाहिँ चार के रे भन त ल, त्यो छेउको चाहिँ चारवटा बनाउनु छ ल ठिक छ ल, चारवटै बनाएँ ल मैले। यहाँको यो चारवटा मैले अघि त्यही त भनेको थिएँ, यो चारवटा एउटा मेरो ग्रुप हो होइन,
त्यो चारवटा ग्रुप हो अनि यो दुईटा भने हैन हो हो अनि यो तीनटा ल कतिवटा ग्रुप भयो हजुर हो सर ल यो ठीक छ अब तिमीले त मैले पढाएको शब्द व्यर्थ गर्थ्यो त्यहाँ मैले के भने यो मेरो के म्याप हो के म्याप हो पीओएस को कि एसओपी को हा पीओएस मा 1 लाख ग्रुप गर्ने कि 0 लाख ग्रुप गर्ने अनि खै कहाँ छ 0 पीओएस जिरो त यहाँ हो नि त अब हैन यहाँ छ नि त 0 नभएको ठाउँमा 0 अनि यो ग्रुप गरेर त मिलेन नि त त्यो भन्न खोजेँ क्या तिमीले हैन तिमीहरु त 1 देख्ने चाहिँ ग्रुप गरिदिहाल्छ तर एसओपी पीओएस भएपछि त हामीले त 1 लाख ग्रुप गर्ने हैन नि त मैले तिमीलाई के गर्दो रहेछ भनेर दिएको हैन 1 लाख ग्रुप गर्ने हैन नि त हामीले अब त हामीलाई कोलाई ग्रुप गर्नु 0 लाख ग्रुप गर्नु पर्यो है ठीक छ ल अब भन अब चाहिँ कस्तो ग्रुप गर्नु पोसिबल हुन्छ अब यसलाई मैले हटाइदिए एकछिन हैन मेरो बाँकी रहेको ठाउँमा मैले 0 फिल गरे भने कहाँ हुन्छ एउटा 0 चाहिँ रेड युज गर्नु एउटा 0 यहाँ हुन्छ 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 ल भन यसको ग्रुप कस्तो हुन्छ ल यसमा कतिवटा पोसिबल ग्रुप बनाउन सक्छु मैले ल चारटा ओके यो एउटा बन्यो हो अनि ए बार बी बारको चारटा अनि यताको चारटा यो रे त्यो र त्यो गर्न अनि त्यसको तलको पनि यो चारटा चारटा ल यो भन्दा राम्रो ग्रुप कसैले बनाउन सक्छ भने भन ल यो भन्दा राम्रो ग्रुप कसैको बन्छ भने भन छैन होला यो यही राम्रो हो सबभन्दा है यो भन्दा अर्को राम्रो बन्दैन यो ग्रुप यो केसमा है ठीक छ ल अब हामीले के गर्नु पर्यो भने अघि चाहिँ हामीले सेम ग्रुपको लागि डट युज गरेको थियो भने अब हामीले प्लस युज गर्नु पर्यो अनि लास्टको फाइनलमा चाहिँ केमा आउनु पर्यो प्रोडक्ट टर्ममा आउनु है एकदम ध्यान दियो एसओपी र पीओएसमा मैले एकदम हुन्छ नि तिमीहरूको जाबो यो कति 4-5 आवरको कति आवरको मैले यत्रो धेरै लेक्चर खर्च गरिसकेँ हैन किनकि हाम्रो के म्याप बुझेन एसओपी पीओएस बुझेन भने तिमीले बहुत दुःख पाउँछौ नेक्स्ट च्याप्टरमा गएर है त्यही भएर यत्रो खर्च गरेर मैले पढाइरहेको छु टाइम खर्च गरेर पढाइरहेको छु हैन यसमा त्यही भएर अब तिमीहरूले के गर्नु पर्यो भने यहाँ मेरो एसओपी भन्ने बित्तिकै मेरो लास्टमा गएर सबै प्रोडक्ट केमा आउँछ प्लसको फर्ममा आउँछ हैन पीओएस हुने बित्तिकै मेरो सबै फर्म केमा आउँछ डटमा आउँछ हैन एसओपी भन्ने बित्तिकै मेरो मिनटर्महरु चाहिँ डटको फर्ममा आउँछ हैन डटको फर्ममा आउँछ यसरी पीओएस भन्ने बित्तिकै मेरो म्याक्स टर्महरु केको फर्ममा आउँछ प्लसको टर्ममा आउँछ क्या एकदम कन्फ्युजन छ क्या हेर यो ए प्लस बी देख्ने बित्तिकै तिमीहरु यो हुन्छ नि ए प्लस बी मेरो म्याक्स टर्म हो भने मैले यसलाई के भन्न पाउँछु त हैन यो मेरो के रे ए प्लस बी को टर्ममा छ मैले यसलाई देख्ने बित्तिकै एसओपी हो कि पीओएस भने यो फाइनल चाहिँ एसओपी हुन्छ तर यो म्याक्स टर्म हो भने चाहिँ कसको हो पीओएस को टर्म त्यो कुरा ध्यान दिनु पर्यो अब के गर्नु पर्यो भने ग्रुपिङ गर्दाखेरि अघि चाहिँ एउटै सेम ग्रुपको लागि हेर्ने प्रोसेस सबै सेम नै हो अघि जसरी हेरेको थियो हामीले कमन छ भने कमन लिने छैन भने नलिने त्यही प्रोसेस सबै सेम हो तर सेम ग्रुप आयो भने चाहिँ डट युज गर्ने अघि प्लस युज गरेको थियो हैन सरी अघि डट युज गरेको थियो अब चाहिँ प्लस युज गर्ने अनि अर्को ग्रुपलाई चाहिँ अब के युज गर्नु डट युज गर्नु पर्यो क्या ल हेर कसरी अब फर्स्टको लागि यो ग्रुप गरेँ त मैले यो ग्रुप गरेँ है यता कुनै पनि कमन छैन हैन यता कुनै पनि कमन छैन भने सिधै के आयो सी बार अनि कति आउँछ कति आउँछ सी बार डी बार हो प्लस सी बार प्लस डी बार सी बार प्लस डी बार सी बार प्लस डी बार आउने भयो है हो गुड त्यसपछि अर्को ग्रुप आयो डट युज भयो अनि ए बार प्लस बी बार अब हेर यो ग्रुपको लागि गर्यो भने के आउँछ हेर त ए बार प्लस बी बार अनि फाइनली भनेको यो चारवटा ग्रुपको लागि के आउँछ यताबाट कमन भनेको के छ बी बार यताबाट कमन भनेको के छ डी बी बार प्लस डी आउने भयो हो यही झुकिन्छ भने तिमीले यहाँ ए र बी लेख्न पाउँदैन किनकि 0 भनेको त हाम्रो ए प्लस बी हो नि त यो पनि ए प्लस बी बार हो नि त यो पनि ए प्लस बी ए बार प्लस बी बार त्यही भएर सबै यहाँ के आउनु पर्यो प्लस आउनु पर्यो मैले तिमीहरूको मिस्टेक देखाइरहेको छु ठ्याक्कै हुन्छ तिमीले यस्तो ठाउँमा मिस्टेक गर्न सक्छ भनेर पहिला मैले आफैले मिस्टेक गरेर चाहिँ तिमीलाई लास्टमा सम्झाएको छु है किनकि हाम्रो के अरे पीओएसमा त हाम्रो के हुन्छ यहाँ एबी भन्ने टर्म नै हुँदैन नि हुन्छ र हुँदैन नि ए प्लस बी हुन्छ नि त हाम्रो ए डट बी त तिम्रो यो एसओपी हो त्यही भएर यहाँ के आउनु पर्छ लास्टमा सबै प्लस प्लस आउनु पर्यो
सो दिस इज माई फाइनल पिओएस। यसरी भर्छ पिओएसमा। ल भन बुझ्यो कि बुझ्यो सर। ओके ल एउटा कति यो भयो सर गर्न दिन्छु तिमीहरूलाई होइन 15 मिनट रहेछ 15 मिनट रहेछ 15 मिनटमा एउटा एसओपी को पनि दिन्छु त्यही क्वेसनलाई तिमीहरूले पिओएसबाट पनि गर है त ओके ल मैले 3-4 भयो 1 2 3 4 एउटा यहाँ दिए 1 र 0 लाई ग्रुप गर्न पाउँदैन है त्यो चाहिँ थाहा छ नि 1 र 0 भनेको त तिम्रो हाई र लो लाई ग्रुप गर्नै पाउँदैन एउटा 1 यहाँ दिए है अनि कहाँ दिम त भन्दा 1 नभएको ठाउँमा आफै 0 हुन्छ है त्यो त बुझिहाल 1 भयो 1 भयो त्यो चार ग्रुप भयो त्यो दुईटाको ग्रुप एउटा 1 यहाँ दिए है प्लान ल यसको गरौ त यो यसको मलाई एसओपी को फर्म पनि चाहियो हैन यसैबाट मलाई पिओएस को फर्म पनि चाहियो ल यो बुझे यो गर्यो भने तिमीले मैले बल्ल बुझेको रहेछ भन्ने थाहा भयो ल अल अफ यु म तिमीहरुको एटेन्डेन्स गर्दिएको छु त्यो बेलासम्म ल गर है सबैले आज कति गते हो 21 गते 21 गते आरती एब्सेंट अभियान प्रेजेंट आशीष एब्सेंट विनायक प्रेजेंट सुजी दिव्या दीक्षा दिव्या दुष्यंत कहाँ आ रहा है दुष्यंत प्रेजेंट कमलले मलाई मेसेज पठाएर रहेछ है अस्ति मैले तिम्रो त्यो ल्याबको दिन हेर्न पाएन है हजुर सर ठिकै छ त्यो मैले भिडियोहरु अस्तिको भिडियो त्यो फर्स्ट ल्याबमा त थिएन तिमी हैन हजुर थियो सर ए ल त्यसपछि बुझिहाल्छ अस्तिको त्यही बाँकी रिमेनिङ गराएको मात्र ल ठिकै छ कमल रहेछ कपिल रहेछ पछि निशान प्राप्ति राजीव निशान प्राप्ति राहुल छैन राजीव मण्डल राजीव मण्डल सुनिरहेछ मैले बोलेको बोल्दैन राजीव म्युट भएको छ क्या सुने छैन आवाज मैले च्याटिङमा लेख त के भयो खै तिम्रो आवाज बोल न बोल खै माइक बिग्ड्यो क्या सबिकनाथ पनि छ है ओके शम्भु कुमार सुनिता तेन्जी शम्भु स्नेहा छैन सुनिता छ तेन्जी छ 1 2 3 4 शम्भु कुमार किन हो तिमी 1 2 3 4 5 दिन एब्सेन्ट किन त सर बीचमा धेरै काम भएर यस्तो भयो सर अब अप्सन नहुने सर पढाइ भन्दा ठुलो त अहिलेलाई काम नहुनु पर्ने तिमीहरुको हैन यस्तै एब्सेन्ट नहुने यो के रे हाम्रो साइन्स एन्ड टेक्नोलोजीको फिल्डमा के हुन्छ भने तिम्रो यो कलेजको केसमा कुरा एक दिन पढाएको हुन्छ नि धेरै नै पढाइन्छ क्या त्यही भएर त्यो दिनको कन्सेप्ट बुझेन भने फेरि अर्को दिन केही पनि बुझ्दैन फेरि क्लास बोरिङ लाग्छ जति आफूले बुझ्छौ त्यति तिमीलाई इन्ट्रेस्टिङ लाग्छ जाने हो क्लास
हैन अनि ठ्याक्कै त्यही बिहेभियर टिचरसँग पनि हुन्छ क्या तिमीलाई मनपर्ने सब्जेक्ट चाहिँ को टिचर चाहिँ एकदम राम्रो लाग्ने हुन्छ हैन मन नपर्ने सब्जेक्टको टिचरै त्यो हुन्छ नि सब्जेक्ट मन नपरेपछि त्यो टिचर पनि झ्याउ लाग्छ क्या त्यही भएर सकेसम्म हुन्छ काम पऱ्यो त गर्ने हो ठिक हो होइन तर हुन्छ नि त्यो मैले भिडियोहरू चाहिँ हालेको छु त्यसलाई चाहिँ फलोअप गर्दै गर्ने होइन न एब्सेन्ट भएर केही पनि छैन तर तिमीहरूलाई त्यो नलेज चाहिँ त्यो हुन्छ नि ल्याग हुनु भएन क्या किनकि क्लासमा केही पनि बुझ्दैन ओके ल फाइन भ्याए कसैले कसैलाई केही प्रब्लम छ सोध है तिमीले यस्तो खतरा तालले पढाएपछि कि एकतालमा सबैले बुझेछ छैन होला टेक्निकल प्रब्लम त आउँछ होला Why are you so absent? कसको बिहा आफ्नै बिहा कि अर्काको कसैले भ्याए अनि यत्रो दिन त बिहा भएन होला नि त आमामा तिमी कति दिन आएको हुन्छ एक दुई दिन मात्र 3 दिन प्रेजेन्ट भएछ आज त अनि यत्रो दिनसम्म बिहा कसले गर्छ कतिवटा बिहा हो र अङ्कलको एउटै बिहा होला पक्कै नि यत्रो दिनसम्म त नहराउनु पर्छ है 1 2 3 4 5 6 7 8 दिन एब्सेन्ट हो हाम्रो कतिवटा क्लासको 1 2 3 4 5 6 7 8 9 10 11वटा क्लासमा जम्मा 3 दिन प्रेजेन्ट हुन्छ हैन के कसैले भ्याएन अझै भ्यायो यहाँ यो एन्सर पठाउ त यहाँ कमेन्टमा एन्सर पठाउ म हेर्छु मैले पनि हेर्नै पर्छ हैन त्यहाँ गर्नै पर्छ नत्र स्क्रिन सेयर गरिदेऊ न ल हेरौँ त्यसैलाई एडिट गरौँ न त तिमीहरूको एउटा यो पाइन्छ क्या होइन यो अनलाइन बोर्ड आइड्रो बोर्ड भन्ने हुन्छ आइड्रो आइड्रो व्हाइट बोर्ड भन्ने हुन्छ होइन त्यहाँ तिमीहरूले एडिट गर्ने अनि त्यो लिङ्क यहाँ कमेन्टमा पठाएपछि सबैले यत्तिकै एडिट गर्न मिल्छ है नेक्स्ट टाइमदेखि युज गराउनु त्यसलाई होइन आइड्रो बोर्ड व्हाइट बोर्ड भन्ने हुन्छ है तिमीहरूले केही हुन्छ नि टास्क त्यो कपीमा गर्छ होइन त्यसलाई त्यो पठाउनु गाह्रो हुन्छ स्क्रिनसट पठाउनु गाह्रो हुन्छ त्यस्तो बेला चाहिँ हामीले सिधै अनलाइनबाट पठाएर लिङ्क पठाउने अनि यहाँ गर्ने है न त व्हाइट बोर्ड युज गरे पनि हुन्छ ओके ल कति एन्सर आयो त्यो पठाउ न कमेन्टमा यत्रो बेर त नलाग्नु भन्ने यार लेखेछ एचएपीको त हजुर पकाए आउँदैछ होला एसओपी को ए बार बी बार डी बार पक्का म यही कपी गरेर उता हेर्न त ल अरूले निकाल्दै गर न अरूले निकालेपछि मिल्यो भने त मिलिहाल्यो होइन मैले चेक गर्नै परेन यहाँ रहेछ कपी कति आयो भन त यहाँ म ए हुँदो रहेछ कपी हुँदो ओके फाइन
तेन्जीको यस्तो आयो रे है, अरूले निकाल्दै गर, चाहिँ उसको एन्सरसँग म्याच गर है। त्यो ड्र्याग गर्न नमिल्ने हो कि यसलाई। ल ए बार बी बार डी बार रङ भयो जस्तो लाग्यो मलाई। त्यो तीनटा टर्म भएको आउँदै आउँदैन। रङ छ रङ छ। त्यो तीनटा टर्म आउँदै बिबार आउँदैन। मात्रै हुन्छ सर। हजुर बिबार डिबार छ। बिबार मैले पठाएको छु सर। त्यो ऋतिकाले पठाएर। ल ल म हेर्छु है। ओके ल एनजी ठिक छ, ट्राई गर होइन, बिग्रिन्छ यो सुरुचोटि गर्दाखेरि मिल्छ भन्ने मिल्नै पर्छ भन्ने छैन होइन, प्र्याक्टिस मेक्स पर्फेक्ट हुन्छ नि। कन्ट्रोल अल कन्ट्रोल डी। ल यो एसओपी होइन, एसओपी ओके एउटा फर्ममा रहेछ। एसओपी बी बार डी बार होइन, बी बार डी बार भने चाहिँ ग्रुपिङ भनेको लेखाइदिए यो भनेको ए बार बी बार भनेको ए बार बी होइन, यो भनेको एबी एबी, यो भनेको ए बी बार, यो भनेको सी बार डी बार, यो भनेको 1 0 0 1 0 1 1 1 सीडी, त्यसपछि 1 0 भनेको सी डी बार। ओके एउटा ग्रुप यो बन्यो होइन, यो यताको यो चारवटा बन्यो, चारबाट हेर्दाखेरि यताबाट कमन बी बार, यताबाट डी बार। ठिक छ, यो ठिक छ है। त्यसपछि अर्को ग्रुप भनेको चाहिँ यो दुईटाको बन्छ, अनि अर्को ग्रुप भनेको चाहिँ यो दुईटाको बन्छ है। त्यसपछि अर्को ग्रुप भनेको चाहिँ यसको मतलब भन्दैछु। फाइन हजुर त्यही भन्छ। ए बी बार डी बार मिल्यो होइन। अब अर्को ग्रुप भनेको चाहिँ यसकोलाई हेऱ्यो भने यताबाट ए बार बी, यता ए बार डी, ए बार बी डी। ठिक छ, यो पनि ठिक छ। अब यसकोलाई हेऱ्यो भने यताबाट कमन भनेको बी बी सी बार डी, बी सी बार डी, यो ठिक छ। लास्टको यो भनेको यसको अरूसँग म्याच ठिकै छ। यसको यो भनेको चाहिँ यताबाट कमन भनेको ए ए सी डी बार। ठिक छ, यो ठिक छ। एसओपी ठिक छ, एसओपी ठिक छ। युएसको लागि हेर्नु पऱ्यो होइन, युएसको लागि त केही गर्नु पर्ने तिमीहरू यहाँ 0 0 0 0 0 गर्नु पऱ्यो। यहाँको भ्यालुहरू सबै चेन्ज गर्नु पऱ्यो, यो सबै चेन्ज गर्नु पऱ्यो, यो पनि सबै चेन्ज गर्नु पऱ्यो होइन, सबै चेन्ज गर्नु पऱ्यो। यहाँ के आउँछ ए प्लस बी आउँछ, यहाँ भनेको ए प्लस बी बार आउँछ, यहाँ भनेको ए बार प्लस बी बार आउँछ, यहाँ भनेको चाहिँ ए बार प्लस बी आउँछ, यहाँ भनेको सी प्लस डी आयो, यहाँ भनेको सी प्लस डी बार आयो, यहाँ चाहिँ सी बार प्लस डी बार आयो, यहाँ चाहिँ के आयो सी बार प्लस डी आयो। ल ग्रुपिङ गर्ने भनेको चाहिँ एउटा यो र यो ग्रुपिङ भइहाल्छ, एउटा यो र यो ग्रुपिङ भइहाल्छ होइन, एउटा भनेको एउटा यो ग्रुप एउटा यो भयो। सर पिओएस ल पकाइ त यो तीनटा ग्रुप हुनु भने चाहिँ तीनटा प्रडक्ट हुनु पर्यो। ल एनजीले पठाएको छ है त, तीनटा आयो। ठिक छ, तीनटा आएको छ, हेरौँ त मिल्छ मिल्दैन। सर यता त्यो माथि एउटा एउटा हजुर के भनेको एउटा जेरो जिरो छुटेछ पनि तपाईको, एउटा जिरो छुटेर मेरो पकाइ त। लास्टको 1 को तलको लास्ट रोमा। ए यहाँ सरी सरी ठिक छ, यहाँ छुटेर ठिक छ। भनेपछि यहाँ पनि एउटा जिरो भयो होइन, चारवटा हुनु भयो। कन्ट्रोल भी
ल ठिक छ मिल्यो होला यहाँ मेरो एउटा 0 आयो नि त के भन्छ अझ एउटा ग्रुप गर्नु पर्यो एउटा सिंगल यता र यताको चाहिँ डबल एउटा ग्रुप भयो यो र यो एउटा ग्रुप भयो भनेपछि यता र यताकोलाई चाहिँ बी बी डट बी यता यता बी यता र यता डी बार ठिक छ बी प्लस डी बार ठिक छ अनि यसको लागि हैन यसको लागि भनेको मिल्यो बी बार प्लस डी बार बी बार प्लस बी बार प्लस सी प्लस डी बार बी बार प्लस सी प्लस डी ठिक छ अनि यसको लागि भनेको ए बार प्लस सी बार प्लस डी बार ए बार प्लस ए बार प्लस सी बार प्लस डी बार ठिक छ यताको भनेको ए प्लस बी बार प्लस डी बार ए प्लस बी बार प्लस डी डी ठिक छ ल ठिक छ है पिओएस ओके ल तिमीलाई एसओपी र पिओएस ल आजलाई चाहिँ यति नै गरौँ हैन ल थ्यांक यू अल अफ यू है हैव अ नाइस डे सर